नेपालको प्रख्यात पर्यटकीय गन्तव्यहरूमध्ये एक मनाङ सधैँ नेपाली तथा विदेशी पर्यटकहरूको प्राथमिकतामा पर्दछ। तोरङला पास, तिलिचोताल र अन्नपूर्ण सर्किट पदयात्रा गर्नका लागि परिचित मनाङले वर्षेनी हजारौं पर्यटकलाई आफ्नो सुन्दरताले मोहित गर्ने कुरा घुम्न इच्छा गर्ने सबै मानिसले बुझेका छन्। पर्यटनको हिसाबले हेर्ने हो भने मनाङका धेरै ठाउँ पर्यटकहरूका नजरमा परेका छन् र मनाङका कुना-कुनामा ती पर्यटकहरूले पाइलाका डोब छोडेका छन्। त्यति हुँदाहुँदै पनि मनाङमा अझै केही त्यस्ता गन्तव्य छन् जसको बारेमा एकाध मानिसलाई मात्र थाहा छ। 4600 मिटर उचाइमा रहेको आइस लेक र लामो इतिहास बोकेको मिलोरेपा गुफा ती गन्तव्यहरूमध्ये पर्दछन्। हामी मान्छौँ कि यस्ता गन्तव्यहरू धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्न जरुरी छ, अनि मानिसहरू यस्ता गन्तव्यसम्म। त्यसैले हेभन इज मिथ नेपाली सिरियलको यो 10औं एपिसोडमा हामीले मनाङका सुन्दर तर अपरिचित गन्तव्य आइस लेक र मिलोरेपा गुफालाई तपाईहरू समक्ष पुर्याउने जमर्को गरेका छौँ। साथै यो एपिसोड मार्फत विन्टर इन मनाङ नामक मनाङको हाम्रो पुरानो एपिसोडलाई दिनुभएको मायाप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ। मनाङको यो नयाँ रूप र त्यहाँका नयाँ गन्तव्य तपाईहरूलाई हाम्रो तर्फबाट उपहार। अनि हाम्रो ट्राभल सिरिजको 10th एपिसोड सुटको लागि चाहिँ अहिले हामी मनाङ गइरहेछौँ। मनाङको स्पेसली यो पालि चाहिँ हामी भ्रागा गाउँ एक्सप्लोर गरिरहेछौँ। अनि भ्रागा गाउँबाट माथि हामी आइस लेक जुन चाहिँ हाम्रो 4600 मिटर्स अब सी लेभलमा छ। सो वी आर एक्सप्लोरिङ द्याट लेक। सो हामीले चाहिँ मनाङको आइस लेक एक्सप्लोर गरिरहेछौँ र हामीले मिलारेपा केभ एक्सप्लोर गरिरहेछौँ। मिलारेपा केभ जुन चाहिँ हाम्रो भ्रागा गाउँबाट लगभग 4 आवर्स जतिको वाकमा पुगिन्छ। सो या अब पानी पर्ने जस्तो भइरहेछ। सो आई एम वेयरिङ द रेनकोट अहिले। सो आई गेस वी शुड हिट द रोड नाउ। सी यू। अघिल्लो पल्ट हिउँदमा मनाङ पुगेका हामीलाई मनाङले मोहिनी लगाएको थियो। कयौं ठाउँ यस्ता हुन्छन् जहाँ जतिपल्ट पुगे पनि मन भरिन्न। मनाङ हाम्रा लागि त्यस्तै एउटा ठाउँ बनेको छ। यसपालिको यात्राको भने समय पनि फरक थियो अनि गन्तव्य पनि। सो भर्खरै हामी खाजा खाइसक्यौँ अनि हाम्रो करेन्टली वे अफ पेइङ बिल्स इज वी युज कामना सेवा विकास ब्याङ्कको एप युज गर्छौँ हामी है। इट्स रियली इजी। भनौँ न क्यासलेस हुनको लागि इट्स रियली इजी। अब कन्भिनियन्ट पनि छ, एकैछिनमा पेमेन्ट गर्न मिल्छ। सो या अब चियर्स। एउटा फरक मनाङको आकृतिलाई आँखा अघि देख्नका लागि हामी लालयित थियौँ। देशभर भर्खर स्थानीय चुनाव सकिएर मतगणनाको काम धमाधम भइरहेको थियो। बाटोमा आफ्नो पार्टीले जितेको खुसी मनाउन विजय र्यालीमा निस्केका एक हुल मानिसहरूसँग हाम्रो जम्का भेट भयो। आफ्नो ठाउँ अब पक्कै विकास होला र सुनौला दिन आउलान् भन्ने भाव मुहारमा देखाउँदै स्थानीयहरू भविष्यको अनिश्चित विकासको खुसी वर्तमानमा मनाइरहेका थिए। हामी पनि यो पटक त पक्कै केही होला भन्दै मुगलिनतर्फ अघि बढ्यौँ। बाटोमा कतै अल्मलिनु परेन। बाटो कालो पत्रे र सहज भएकाले कुरिन्टार हुँदै मुगलिन पुग्न खासै बेर लागेन। हामी मुगलिन आइपुग्यौँ है। अनि मुगलिन बजारमा हामी खाना खाइरहेछौँ। वी आर करेन्टली युजिङ हाम्रो माई वर्ल्डिङको हटस्पट है, जुन चाहिँ हाम्रो नेपालभरिमा 16,000वटा हटस्पट छ नेपालभरिमा। सो जसले गर्दा कनेक्टिभिटीमा एकदम सजिलो भएको छ। हामीले डेटा चलाइरहनु परेको छैन। एभ्री लोकेसन्समा नेपालभरिको लोकेसन्सहरूमा वी क्यान गेट दिस माई वर्ल्डिङ हटस्पट। अनि अहिले चाहिँ के नयाँ फिचर छ भन्दाखेरि चाहिँ एउटा युजर नेमबाट 5 जनाले लगइन गर्न चलाउन मिल्छ। मुगलिनमा खाना खाएपछि भोक त मेटियो, तर बेसीसहर पुग्नका लागि अझै निकै किलोमिटर यात्रा गर्न बाँकी नै थियो। आँबुखैरिनी भएर जेठको तातो हावा खाँदै हामी डुम्रेतिर अघि बढ्यौँ। समुद्र सतहबाट जम्मा 316 मिटर मात्र उचाइमा रहेकाले यो भागमा चैत वैशाखदेखि नै गर्मी सुरु हुने गर्दछ। हेलो एभ्रिवान, अहिले भर्खरै हामी डुम्रे बजारमा आइपुग्यौँ होइन। अनि डुम्रे बजारबाट तपाईँले राइट लिनुपर्छ बेसिसहर पुग्नलाई। अनि स्ट्रेट जानुभयो भने चाहिँ विल रिच पोखरा। पोखरा चाहिँ यहाँबाट 66 किलोमिटर हो, तर हामी चाहिँ अब वे टेकिङ राइट। अनि 42 किलोमिटर्समा हामी बेसिसहर पुग्छौँ।
डुम्रे गण्डकी प्रदेशको तनहुँ जिल्लामा पर्दछ। यहाँबाट बेसीसहर जाने बाटो राजमार्ग हेरी केही साँघुरो छ, तर मनाङ जिल्लालाई राजधानी र पुरै देशसँग जोड्ने भएकाले यसले मनाङको लागि ठूलो महत्त्व राख्दछ। यसको पहुँचसँगै यसमाथि गुडेर विकासका अन्य पूर्वाधार गाउँ गाउँसम्म पुग्दछन्। मनाङमा पर्यटन र पर्यटक पुग्नुमा पनि यो बाटोको मुख्य भूमिका छ। मनाङ जोड्ने त्यही सडक हुँदै अघि बढ्ने क्रममा हामी केही बेर बीचमा खाना खानका लागि रोकियौं। देशभर मनसुन सुरु हुने बेला भएको थियो। यात्राभरि पानी पर्ने र रोकिने भइरह्यो। बाटो सुन्दर थियो, कहिलेकाहीँ जङ्गल बीच भएर गुड्न पाइन्थ्यो अनि कहिलेकाहीँ नजिकका गाउँलाई अनि त्यहाँको जीवनयापनलाई निहाल्दै हिँड्न पाइन्थ्यो। बाटो त्यति लामो त होइन, तर धेरै अलमल भएकाले हामी बेसीसहर पुग्दा भने घाम अस्ताइसकेको थियो। इट्स डे 2 अनि जो चाहिँ हामी काठमाडौँबाट उता बेसर पनि कटेर हामी जगतसम्म पुग्ने भनेको थियो, तर इट वाज नट पोसिबल हामीलाई जगतसम्म पुग्नलाई। हिजो हामी बेलुका लगभग 7 बजेतिर आएर यहाँ हाम्रो बेसरको जाम्बाला होटलमा बस्यौँ है। सो रमाइलो भयो स्लिप। अब चाहिँ मनाङ इज वेटिङ फर अस। यस, सी यू। दोस्रो दिन बिहानैबाट कच्ची बाटोको यात्रा सुरु भयो। बाटोमै कतै ब्रेकफास्ट गर्ने भनेर सबेरै निस्किएका थियौँ हामी। खाजा खाने ठाउँ खोज्ने क्रममा हामीले बेसीसहरवासीका आँखाहरू निहाल्न पायौँ। हामी यात्रा गर्दा अक्सर सोच्ने गर्छौँ कि हामीलाई हेर्ने ती सबै आँखाहरूमा भिन्न भिन्न कथाहरू लुकेका छन् र त्यो हिसाबले हेर्दा देशका गल्ली गल्ली, तराईका समथरफाट, पहाडका भिर अनि हिउँले भरिएका बस्तीहरूमा करिब 3 करोड कथा लुकेका छन्। तिनै कथाहरूको एउटा बाक्लो पुस्तक हो चाहिँ लाग्छ नेपाल हामीलाई। 50 मेगावाट बिजुली निकाल्ने क्षमता भएको मर्स्याङ्दी जलविद्युतको सुरुङ मार्ग हुँदै केही बेर अघि बढेपछि हामी ड्याम भएको ठाउँसम्म पुग्यौँ। आफूले चिया बनाउने कुरो होइन, 100 रुपियाँ ड्याङ्गे, 5 घन्टा 100 रुपियाँ ड्याङ्गे हो। अहिले नि यति हो, अहिले हो। जगत पुग्न अझै निकै बेर यात्रा गर्न बाँकी थियो। मर्स्याङ्दी गाउँपालिकामा रहेको त्यो ठाउँमा मनाङ आउने जाने मानिस यात्राको क्रममा खाना र खाजा खानका लागि रोकिने गर्दछन्। प्रख्यात पर्यटकीय गन्तव्य जाने भए तापनि अहिलेसम्म बाटो कालोपत्री हुन सकेको छैन। मनाङ जस्ता गन्तव्यहरूलाई सुविधा सम्पन्न बनाएर पर्यटनलाई सुदृढ बनाउने कुरामा देखिएको सरकारको कमजोरी बाटोको स्थितिले पनि बयान गरिरहेको थियो। हेलो एभ्रिवान, अहिले भर्खरै हामी जगत आइपुग्यौँ है। अनि यहाँ चाहिँ हामी खाना खानलाई रेस्ट गरिरहेको छौँ हाम्रो होटल मण्डलामा। अनि रेकमेन्डेड बाई सोनाम गुरुङ है, हाम्रो मनाङको अल्पाइन होम्सको। अनि यहाँबाट बेसरबाट यहाँ आइपुग्नलाई लगभग 2-2.5 घन्टा लाग्छ है। अनि यहाँबाट चाहिँ अब हाम्रो मनाङको इन्ट्री पोइन्ट भनेको ताल भनौँ न, ताल पुग्नलाई लगभग 1-1.5 घन्टा लाग्छ होला। अनि आजको हाम्रो डेस्टिनेसन आई डोन्ट नो चामेसम्म अथवा त्यहाँभन्दा अगाडि तिमाङमा कतै हुन्छ होला होइन। जस अब हामी ल्यान्डस्केपहरू इन्जोय गरेर हिँडिरहेको छौँ। एकदम भोक लागेको छ, लेट्स इट खाना। खाना खाएर मनाङतर्फ अघि बढ्दा हामीले बाटोमा धेरै झरनाहरू देख्ने मौका पायौँ। पहाडलाई चिर्दै ठुलो गडगडाटसँगै बगिरहेको ती चञ्चल झरना हेर्दा मानिसको मनमा पनि एक किसिमको चञ्चलता जाग्ने रहेछ।
पहाडलाई फुटाएर निकै कष्टसाथ बनाइएको बाटो खोलाको तिरेतिर भएर तालतर्फ अघि बढ्थ्यो। यात्राको थकान एकतर्फ भए पनि नयाँ भूगोल देख्दा हौसिएको मनले ती थकान भुल्न बाध्य बन्यो। करिब 1 घण्टा जस्तो पहाडमा बेरिएको बाटोमा यात्रा गरेपछि बल्ल ताल गाउँ देखा पर्यो। सर हजुर के हो ऐसेलु चामीतिर जाँदै थियो बाटोमा पाकेर छैन अलि धेरै त छैन तर सानो छ मिठो छ यो वर्षमा फर्स्ट टाइम खाइयो बाटोमा रोकेर ऐसेलु चाखेपछि फेरि यात्रा अघि बढ्यो। कच्ची बाटो हाम्रा अगाडि लम्पसार परेर बसेको थियो अनि त्यसको तल बेतोडले बगिरहेको मर्स्याङ्दी नदी। यात्रा गर्नका लागि पनि कैयौँ पटक सोच्न बाध्य बनाउने त्यो साँघुरो बाटो पार गर्दा मन कता कता डराइरहेको थियो। नयाँ मानिसहरू देखेर हो वा किन हो बाटामा देखिएका केटाकेटीका आँखा जिज्ञासु देखिन्थे। सहरको जस्तो मोबाइल र कम्प्युटर मात्र नभएर प्रकृतिलाई हेरेर रमाउन पाउने तिनका आँखा हामीलाई जीवन्त लागे। मौसममा तातो तातो चल्छ। With every twist and turn, feel the shake, and when the sun goes down, all the stars will shine. I will stand. झरना अनि त्यही झरनालाई छोडेर भिरमा हिँडिरहेको अप्ठ्यारो बाटो, सुन्दरता हेरेर रमाउने कि बाटोको खतरा हेरेर डराउने भनेर हामी अल्मलिरहेका थियौँ। अन्त्यमा रमाउने कुराले मन जितेपछि हामी नरमाई बस्न सकेनौँ। खतरा आफ्नो ठाउँमा थियो अनि रमाइलो आफ्नो ठाउँमा। पहिला हामी विन्टर मनाङमा आउँदाखेरि शारदा दिदीको हामीले खाना खाथ्यौँ अनि त्यति बेला च्याउको तरकारी थियो हैन। पहिला चाहिँ ढलान यस्तो ढलान केही पनि थिएन, अहिले आउँदाखेरि सबै चेन्ज भइसकेछ। जे होस् अब अहिले अलिकति सजिलो भएको छ बाटो आउनलाई पनि। सो आई फिल गुड हैन। मनाङ आइरहनु भएको छ भने हाम्रो शारदा दिदीकोमा छिरेर खाना खानु है। तिमाङ हो, ठाउँको नाम चाहिँ तिमाङ हो है यो चाहिँ। सो हाउ आर यु? Hi, fine, thank you. Dhanyavad. धन्यवाद। This is my second time in Nepal. This is the reason because I come back, and I want to come back many more times in the future, for sure. Cheers. Cheers. बीचमा आउने गाउँ हेर्दा हेर्दै हामी मर्स्याङ्दीको तिरेतिर अघि बढ्यौँ। साँझसम्म कहाँ पुगिन्छ टुङ्गो थिएन। तिमाङबाट केही बेर कच्ची बाटोको यात्रा गरेपछि हाम्रो टिम चामेसम्म पुग्यो। पानीपुरी र चटपटी पाउँदैन रे। अब चटपटी खाने है, पानीपुरी र चटपटी। ल गाइस I could see beyond the storm that was on the way. चटपटी यार चामे। 'Cause I was born to defy anything that च्याङ्ग्रा चराएर घर फर्कदै गरेका मानिस, घर घरबाट को नयाँ पाहुना आएछ भनी मुस्कुराउँदै हेर्ने स्थानीय, सवारी साधन चलाएर मनाङलाई सुविधा दिने युवाहरू, यिनै थिए चामेमा हामीलाई स्वागत गर्ने मुहारहरू। चामेबाट अघि बढेपछि बिस्तारै दिन ढल्दै गयो। ढिलै भए पनि भ्रागासम्मै पुग्ने नितो गऱ्यौँ। रातको अन्धकारलाई बाइक र गाडीको हेडलाइटले चिर्दै हाम्रो यात्रा भ्रागातर्फ अघि बढ्यो। हेलो एभ्रिवान है, हिजो बेसर बस्यौँ अनि आज बेसरबाट सिधै भ्रागा गाउँ नै आइपुग्यौँ। हामी भ्रागा नै आइपुग्यौँ। राति परेको थियो भ्रागा आइपुग्दाखेरि हाम्रो गौतम दाइ हुनुहुन्छ यहाँ अनि भाउजू हुनुहुन्छ यहाँ है। अनि सबै भाइहरूलाई चाहिँ एकदम स्वागत छ यहाँ हाम्रो भ्रागामा। थ्याङ्क यू दाइ। अब यहाँबाट हामी कहाँ जान्छौँ भोलि? मिलेरेपा केप जान्छौँ सुरुमा, त्यसपछि पर्सि हामी आइस लेक जान्छौँ।
ल अब हामी ब्रागामा खाना खाइरहेको छौँ। हाम्रो दाई भाउजूले पकाउनु भएछ है। आज राति आइपुग्यो, ढिला आइपुग्यो है, तर जे होस् खाइयो। अनि अब यो खाएर आज सुत्न गइन्छ। बिहान हिमालका साथ उठिन्छ हामी, हिमालका साथ। भाइहरूले यार्जु गुम्बा ल्याउनु भएको रहेछ। यार्जु गुम्बा त यहाँ के अरे मनाङमा पनि पाउँथ्यो। अब यसको टेस्ट गर्दैछु कस्तो छ। यार्जुको टेस्ट पनि रहेछ, बहुत राम्रो रहेछ। तपाईँले पहिला चाख्नु भएको थियो? हजुर, यो के अरे होइन, यार्ज त लागेको छैन, आज पहिलो चख्दैछु। त्यसैले यसको टेस्ट चाहिँ बहुत राम्रै लाग्यो। हाम्रो यता मनाङमा पनि यार्जु गुम्बा, मनाङमा यार्जु गुम्बा पनि पाउँछ। हजुर, तर यो यसरी विस्की के अरे यार्ज हालेर विस्की प्रोडक्ट चाहिँ अहिले पहिलोचोटि खाएको छु। पहिलोचोटि है। मर्निङ, इट्स डे 3 अनि आज हामी छौँ भ्रागा गाउँमा। हिजो बेलुका हामी लगभग 8:30-9 बजीतिर आइपुग्यो भ्रागा है। अनि हाम्रो कर्मदाईको होटेलमा बसिरहेको छौँ हामी। रमाइलो छ एक्सपिरियन्स, अलिअलि अफ रोडहरू चढ्नुपर्छ मनाङ आउनलाई। अनि अब यहाँ चाहिँ अब वरिपरि हिमाल देखिन्थ्यो, आज छैन। अब मनसुनले गर्दा नि होला, उपरै होसो छ, फुल्छ होला फुली। सो या अब खाजा खाने, त्यसपछि विल एक्सप्लोर मोर अफ भ्रागा। तपाईँहरूलाई हाम्रो भ्रागा होइन, भ्रागा गाउँमा पाल्नु भएको होइन, तपाईँहरूको टिमलाई धेरै धेरै स्वागत। म यो भ्रागा गाउँको सम्पूर्ण स्थानीयको रिप्रेजेन्टेटिभको तर्फबाट तपाईँहरूले धेरै स्वागत छ है। थ्याङ्क यू भेरी मच, धन्यवाद। नेपाल 8 member team we're here at Bhraka को हाम्रो होटल हिमालय लज है, हाम्रो कर्मदाईको होटल हो। अनि whenever you are here, यहाँ आएर यो स्टिकरको फोटो खिचेर हामीलाई मेन्सन गर्नु है, नबिर्सिनु। मिलारेपा केप गइरहेको छौँ हामी। यो खोला तर्नुपर्छ हामीले यो ब्रिजबाट। Feeling awesome. किरागुम्बा दोर्जे भनेको चाहिँ कसरी भयो भन्दाखेरि किरागुम्बा दोर्जे चाहिँ भ्रागाको मूलवासी रहेछ। अनि उहाँको घर यहीँ थियो अरे। किरागुम्बा दोर्जे भनेको चाहिँ उहाँ चाहिँ को हो त भनेपछि उहाँ चाहिँ मिलारेपा महायोगी गुरु, शिकार खेल्ने आउने क्रममा अनि मिलारेपा भेटेर शिकार गर्न त्यागेर चाहिँ म अब धर्म गर्ने, तपस्या गर्नेतिर लाग्छु भनेर चाहिँ उहाँले गुरु मानेर अनि त्यहाँदेखि चाहिँ उहाँले शिकार छोडेर अनि तपस्या गरेर 1 जुनीमै उहाँले पनि बुद्धत्व प्राप्त गरेको। हाम्रो कर्मदाईले हामीलाई यहाँ मिड पोइन्ट रहेछ, एउटा छोड्तेन रहेछ, माथि गइरहेको छौँ हामी। अनि बिचमा चाहिँ अब हामी ओट्स र यहाँ तातो पानी खाइरहेको छौँ है, एकदम दामी छ है। हेलो एभ्रिवान, लगभग हाम्रो 2 to 3 आवर्सको हाइक भनौँ न, ट्रेक वाक पछि चाहिँ अहिले हामी यहाँ माथि छौँ। मिलारेपा गुम्बा हो यो चाहिँ। अनि यहाँबाट चाहिँ केभ चाहिँ अलिकति धेरै माथि नै रहेछ। अब अलिकति पोसिबल छैन रहेछ जानलाई, अलिकति डेन्जरस त्यो भनौँ न रकी माउन्टेन्सहरू चढेर जानुपर्ने रहेछ है एकदमै।
करिब 1000 वर्ष अघिको कुरा हो। गुरु मिलेरेपा ध्यान गरेर बसिरहेको ठाउँमा खिला गोन्पो दोर्जे नामक एक प्रख्यात स्थानीय शिकारी पुग्दछन्। त्यहाँ पुगी गुरुसँग केही समय बिताएर र उनको कुरा सुनेपछि खिला गोन्पो दोर्जेलाई शिकार त्यागेर आत्मसातको बाटो रोज्ने इच्छा जाग्दछ। उनको त्यही इच्छा अनुरूप गुरु मिलेरेपा उनको त्यो धनुषलाई भिरको एक सुरक्षित स्थलमा राखेर उनलाई आफ्नो चेला स्वीकार्दछन्। हजारौं वर्ष अघि त्यसरी राखिएको त्यो धनुष आज पनि उस्तै छ र गुरुले ध्यान गरेको गुफा पनि। त्यसैले भ्राकाको एक ऐतिहासिक स्थलका रूपमा मिलेरेपा गुफा र धनुष रहेको भिर यहाँको स्थानीयका लागि निकै महत्त्व राख्दछन्। साथै तिब्बेटियन संस्कृतिबाट प्रभावित यस भूमिमा बौद्ध धर्मावलम्बीको बसोबास रहँदै आएको छ। शान्ति र आत्मज्ञानलाई मुख्य उद्देश्य मान्ने बौद्ध धर्मावलम्बीको यो गाउँमा हामी पुग्दा हामीलाई कुनै धार्मिक ठाउँमा पुगेको आभास भयो। अझै त्यहाँ बस्ने मानिसहरूको आवाज यस्तो थियो कि मानव सबै ज्ञानी छन् र शान्त चित्तले भरिपूर्ण छन्। तिनको नजिक बस्दा अनि तीसँग हाँसखेल गर्दा मात्र पनि मन त्यसै शान्त भएको अनुभव हुन्थ्यो। भर्खरै हामी मिलारेपा केपबाट आयौँ है, अनि एकदम भोक लागेको थियो। यहाँ मौजी भन्ने ठाउँमा छौँ अहिले हामी दाइसँग। खाजा खायो, अहिले तातो सुप खाइरहेको छु, दिदीले चिया पनि दिनुभयो है। अनि यहाँ पुरानो विन्टर मनाएको भिडियो देखाइरहेको छु मैले। नेपाल 8 को टिम वी आर yet again here at नमोबुद्ध न्यू नमोबुद्ध होटल हाम्रो मङजीमा। पहिला हामी विन्टर मनाएको सुट गर्न आउने बेला पनि छ, हाम्रो लोगो यहाँ छ सानो NWA here. Painted canvas in a brilliant light. You don't know the first thing. You don't know about me. समुद्र सतहबाट 3519 मिटरको उचाइमा रहेको भ्राका गाउँ मर्स्याङ्दी नदीको किनारमा अवस्थित छ। बिहानीको किरणसँगै भ्राकाका वरिपरि रहेका हिमालहरू घामको सुनौला रङले रङ्गिन्छन्। हेलो एभ्रिवान, गुड मर्निङ। इट्स डे 4 अनि आज पनि छौँ हामी भ्राकामै छौँ है, हाम्रो यो हिमालय लज हाम्रो कमुदाईकोमै। अनि अर्को भनेको चाहिँ आज गुम्बामा पूजा रहेछ। अनि अब भनौँ न, अब एउटा त्यो पूजा पनि हेर्न हामी लक्की भयो जस्तो लाग्छ मलाई। आज दिउँसो बिहानको ब्रेकफास्ट अनि दिउँसोको लन्च, बेलुकाको डिनर सबै त्यहाँ गुम्बामा हुन्छ अरे। सो आइ एम रियली एक्साइटेड अनि विल एक्सप्लोरिङ मोर अफ भ्राका भिलेज आज। हामी हाम्रो त्यो दिनको योजना अनुसार गुम्बाको पूजामा सरिक हुनका लागि निस्क्यौँ। गुम्बा जाँदा बाटोमा केही बेर उकालो यात्रा गर्नुपर्ने रहेछ, तर उकालो उक्लिँदा थकानको महसुस भएन। बाटामा देखिएका कला, संस्कृति अनि मानिसका जिज्ञासु मुहारले हामीलाई यसरी लट्ठ्याएका थिए कि हामीहरू केही कुरा महसुस गर्नका लागि असक्षम थियौँ। ती मानिसको आँखाको आभा यस्तो थियो कि त्यसले हामीलाई सम्मोहित गरेको थियो। भ्राका गुम्बामा पूजामा छौँ है। अनि अहिले चाहिँ लन्च ब्रेक हो। अब यहाँ सबैजना गाउँ नै सबैजना आएर खानुपर्छ, सबैजनालाई बाँडेर यसरी होइन। हामीले अब खाइरहेको छौँ। बोडी आलु तरकारी छ, दाल, अचार, यहाँ फिङको अचार पनि छ। सो इट इज समथिङ युनिक एन्ड न्यू फर अस। भ्राका भनेको अर्थ चाहिँ के भन्दाखेरि तपाईँको जुन चाहिँ यता
अगाडि तपाईँको यो भिर चट्टानहरू छ नि त्यो चट्टानहरू चाहिँ अब सेतो कार भनेको चाहिँ सेतो हो हाम्रो उसबाट चाहिँ हाम्रो स्थानीय भाषाबाट अनि भ्राका भनेको चाहिँ यो सेतो भिर भने चाहिँ अर्थ यसरी चाहिँ बुझ्नुपर्छ हामीले भ्राकाको नामकरण चाहिँ यसरी भएको हो यो चाहिँ महेन्द्र मेमोरियल पार्क हो हाम्रो हामी यहाँ तपाईँको 2027 सालतिर चाहिँ यहाँ राजा महेन्द्र पहिलोचोटि यहाँ मनाङ जिल्लामा आएर चाहिँ यही ठाउँमा भएको थियो के अरे हेलिकप्टर यही ठाउँमा चाहिँ ल्यान्ड भएको थियो त्यो भएपछि उहाँको उसमा चाहिँ एउटा महेन्द्र पार्क निर्माण गरियो यो ठाउँलाई त्यसपछि यो द्वन्द्वकालमा माओवादीको द्वन्द्वकालमा चाहिँ यो पार्कलाई अलिकति असर पार्यो त्यो भएपछि हामी अहिले यहाँ चाहिँ तपाईँको बुद्धको मूर्ति स्थापना गरेको छु र अब यसको नाम चाहिँ अहिले तपाईँको अब भ्राकाको बुद्ध पार्क भने चाहिँ कसैले चाहिँ यसरी चाहिँ ऊ राखेको छ 600 वर्ष पुरानो भ्राका गुम्बामा हामी जाने लागिरहेका छौँ र आज त्यहाँ एउटा ठुलो पूजा भइरहेको हामी अहिले पूजामा चाहिँ कस्तो खालको पूजा हुँदो रहेछ भने यहाँ यसो दर्शन गर्ने ल करिब 600 वर्ष पुरानो भ्राका गुम्बामा भइरहेको पूजामा सामेल हुँदा हामीले बौद्ध संस्कृतिलाई नजिकबाट निहाल्न पायौँ केही समय अघि गाउँमा दिवंगत हुनुभएका बुवाको स्वर्गमा बास होस् र उहाँको आत्माले शान्ति पाओस् भनेर त्यो पूजा आयोजना गरिएको रहेछ पूजामा 14 जना लामासहित करिब 50 जना भक्तजनहरू जम्मा हुनुहुन्थ्यो ती सबैले माने जपेर दिवंगत आत्माको शान्तिका लागि प्रार्थना गर्नुभयो हामीले पनि मनमा नै उहाँको आत्माले शान्ति पाओस् भनेर कामना गर्यौं पहिले कहिले नदेखेको र नचिनेको मानिसको लागि हामी भगवान सामु हात जोडिरहेका थियौं र त्यसो गर्दा हाम्रो मनले पहिले कहिले अनुभव नगरेको मानवताको भावना अनुभव गर्न पाएको थियो यस्तो मिठो मौका जुराइदिएकोमा हामीले मनाङलाई जति धन्यवाद दिए पनि सायद कमै हुन्छ होला करिब 600 वर्ष अघिको कुरा हो हाल भ्राका गुम्बा रहेको ठाउँमा केवल एउटा सानो गुम्बा थियो त्यतिबेला खेतुप कर्मा लप्साङ नाम गरेका एक बौद्ध शिष्य तिब्बत हुँदै भ्राका आएछन् भ्राका आएर केही समय बिताएपछि त्यहाँ रहेको सानो गुम्बालाई ठुलो आकार दिने उनको मन भएछ तब उनले गाउँमा सबै मानिसलाई त्यसो गर्नका निम्ति सहयोग मागेछन् गाउँका मानिसले पुरानो गुम्बा भएको ठाउँमा नयाँ गुम्बा बनाउने कुरालाई सम्बोधन गरेपछि त्यो गुम्बा हामीले अहिले देख्ने रूपमा रूपान्तरित भएको रहेछ लामो इतिहास बोकेको त्यो गुम्बा भ्राकाको धार्मिक केन्द्र रहेछ सानो पहाडको शिरमा अवस्थित रहेर धार्मिक र सांस्कृतिक हिसाबले पुरै भ्राकालाई जोड्ने भएकाले त्यसलाई भ्राकाको एकताको केन्द्र पनि भन्न सकिन्छ गुड मर्निङ इट्स डे 5 अनि आज पनि हामी छौँ भ्राका गाउँमै अनि आज चाहिँ हामी आइस लेक गएर छौँ यो माथिको यो डाँडा देख्छौँ तपाईँले त्यहाँ कटेर पार्यो हाम्रो भ्राका चाहिँ हामी 3500 मिटरमा छौँ भने आइस लेक चाहिँ हाम्रो 4600 मिटर्समा छ त्यहीँ बस्छौँ क्याम्प गर्छौँ त्यहीँ खान्छौँ मान्छेहरूलाई थाहा छैन आइस लेकको बारेमा नेपालीहरूलाई स्पेसल थाहा छैन विदेशीहरूलाई थाहा छ अलिक बढी आइस लेक चाहिँ हाम्रो मनाङको भ्राका गाउँमा यहाँबाट माथि लगभग 4 to 8 आवर्स आफ्नो स्पिडको अनुसार हिँडेर पुगिन्छ अब आज वी आर रियली एक्साइटेड सबै सामान माथि लिएर गएर हामी क्याम्पिङ गर्छौँ कमदाइ हियर कमदाइ के पाकिरहेछ हामीलाई खाजा यो तपाईँहरूको लागि फ्राइड राइस स्पेसल फ्राइड राइस हाम्रो नेपाल एक्सप्लोररको हेमन्त दाइले चाहिँ अब उहाँको चाहिँ म केयर किदर गर्नु गइरहेको छु उहाँले चाहिँ भ्लग गर्दाखेरि कस्तो गर्छ भने हेलो एभ्रिवान हामी चाहिँ आज मनाङको भ्राका गाउँमा छौँ
हामी चाहिँ अहिले लगभग 4600 मिटर माथि आइस लेक जाँदैछौँ है। ल अब यति नै हो, सही होला। भाइहरू होला भाइ नै भाइहरू है। कस्तो आइसले कस्तो छ? आइसलेको म पनि फर्स्ट टाइम हो, फर्स्ट टाइम जाँदैछु। सबैजना फर्स्ट टाइम हो? सब त भाइहरूले हामीलाई हेल्प गर्नुहुन्छ यहाँबाट। अब कमदाइले सामानहरू लिएर जाने हो, माथि जाने, अब माथि क्याम्पिङ गर्ने सबैजना। एक्साइटेड छौ तिमी? एकदम एक्साइटेड है। कहिले गएको छैन? सुने हो? हजुर सुनेको हो। अब जाने भने प्लान थियो हाम्रो पनि, तर आज हजुरहरूसँग जानु पाउँदा एकदमै खुसी छु क्या। ल खाजा खायो? हजुर भर्खर खाजा खायो। 3500 को उचाइबाट त्यस दिन 1000 मिटर उकालो चढेर हामीलाई आइस लेक पुग्नु थियो। दुईजना सहयोगी भाइहरूलाई माथि आवश्यक पर्ने कुरा बोकाएर हामी आइस लेकतर्फ लाग्यौँ। भ्राकालाई पछि छोडेर दुईटा पहाड पार गरेपछि मात्र आइस लेक पुग्न सकिन्छ। अहिले हामी आइस लेक गइरहेछौँ, माथि गइरहेछौँ। अनि तपाईँले देख्नुहुन्छ भ्राका गाउँहरू चाहिँ पछाडि छ। अझै हामीले 4-5 घन्टा हिँड्नै पर्नेछ। ठाड चढिरहेछ, अलिअलि गर्मी भइरहेछ, गाह्रो पनि भइरहेछ। अफकोर्स हिँड्न गाह्रै हुन्छ। जति उकालो चढ्थ्यौँ सास उति नै बढ्दै गइरहेको थियो। बाटो सोचेभन्दा निकै उकालो रहेछ। त्यही माथि हावा पनि पातलो भएकाले हामीले रोकिँदै बिस्तारै हिँड्न पर्यो। केही बेर हिँडेपछि डाँडामा निर्माण गरिएको एउटा छोरथेम देखियो। त्यस डाँडामा रोकिएर वरिपरिको हिमाल हेर्दा देश प्राकृतिक सुन्दरतामा कति धनी छ भन्ने कुराको अनुमान लगाउन सकिन्थ्यो। विशाल हिमालहरूको टोपी लगाएर हाम्रो अगाडि पहाडहरू उभिएका थिए। त्यहाँको सफा हावा अनि सुन्दरता अतुलनीय थियो। तिनको उपस्थितिमा मन त्यसै रमाइरहेको थियो। हेलो एभ्रिवान, भर्खरै अहिले हामी यहाँ एउटा रेस्टुरेन्ट जस्तोमा छौँ है। हाम्रो रेस्टुरेन्टको नाम चाहिँ आइस लेक रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ एउटा सानो टी हाउस जस्तो रहेछ। यहाँबाट चाहिँ लगभग विन टु वक फर लाइक 1 hour मेबी 30 minutes। हाम्रो लोकलले चाहिँ भर्खर 15 मिनटमा पुगिन्छ भन्नुभयो, तर हामीलाई अलिक टाइम लाग्छ होला। सो नेपाल 8 टिम हियर एट आइस लेक रेस्टुरेन्ट एट अराउन्ड 4300 meters। सो या मेबी यु आर हियर। यसको फोटो खिचेर हाम्रो मान्छेमा रिसेयर यो स्टोरिज। Nepal. It's made in Nepal. It's noodles. How is it? Good, yeah. Subscribe to Nepal 8 Wonder channel. Thank you, guys. हामी लगभग आइस लेक पुग्न लागेका थियौँ। तब हाम्रो अघि एउटा सानो ताल देखा पर्यो। हामीलाई एकछिन त त्यही आइस लेक हो कि चाहिँ लागेको थियो, तर होइन रहेछ। आइस लेक हो कि भनेर हामीलाई झुक्याउने त्यो ताललाई स्थानीय भाषामा खिचो ताल भनिने रहेछ। हाई एभ्रिवान, होइन भर्खरै हामी यो एउटा लेक अगाडि आइपुग्यो। दिस इज नट द आइस लेक है। यहाँभन्दा अझै 20 मिटर्स अगाडि माथि छ आइस लेक चाहिँ। एकछिन थकान भेटेर एकछिन हामीले। अनि यो लेकको नाम के हो थाहा छैन। अहिले हामी 45-80 मिटर्स अफ सी लेभल छौँ। हावा अलि पातलो छ। करिब 10 मिनटको दूरीमा दुई सुन्दर ताल देख्न पाइने भयो भनेर हामी खुसीले भौलाएका थियौँ। हाम्रा खुट्टा भुइँमा थिएनन्। खिचो तालमा केही बेर बिसाएर त्यहाँको सुन्दरतालाई अगाउन्जेली हेरेपछि हामी आइस लेकतर्फ अघि बढ्यौँ। करिब 10 मिनट जति हरियो फाटमा हिँडेपछि हामी आइस लेक भए छेउको सानो गोठमा पुग्यौँ। हाम्रो तलबाट तपाईँले यो रोल पठाउनु भएको थियो। सबैजनालाई रोल छ यहाँ। अहिले खाइरहेछौँ। भर्खरै हामीले त्यो सिरियल खाइसक्यौँ, एकदम मिठो भयो। बाहिर हिउँ परिरहेछ अलिअलि। लेट्स सी कस्तो जान्छ यहाँ बसाइ। हेलो एभ्रिवान, भर्खरै अब हामी यहाँ गोठबाट माथि आइस लेक हेर्न गइरहेछौँ। अनि भर्खर हामीले खाजा खाइसक्यौँ। माथि दाइहरू पानी लिन हिँड्नु भएको सबैजना। आज हामी यहीँ अगाडि टेन्ट सेटअप गर्छौँ, क्याम्प जस्तो सेटअप गरेर बस्छौँ। तलबाट हामीले सबै सामानहरू ल्याछौँ। अमिर के भइरहेछ, कहाँ छौ? अहिले आइस लेक आउँछौ होइन, 4600 मिटर्स सी लेभल होइन। लास्ट स्टेज चिसो छ। लास्ट स्टेज छ। भर्खर हिउँ पनि परिरहेको थियो। हिउँ पनि सिरियली परिरहेछ होइन। सो गाइज, आफ्टर 5 days of travel we are finally here at आइस लेक। भर्खरै हामी आइस लेक आइपुग्यो।
त्यो चाहिँ हाम्रो 46 मिटर अबभ सी लेभलमा छ 4600 मिटर अफ सी लेभल दिस प्लेस नो वान नोज अबाउट दिस प्लेस फ्र्याङ्कली नेपालीहरूलाई त्यति थाहा छैन मनाङ भन्ने बित्तिकै मान्छेले तिलिजो ताल थोरङला पास भन्छ सोध्छ तर लुक एट दिस ब्युटिफुल प्लेस इट्स अमेजिङ होइन आइस लेक अनि हाम्रो मिलारेपा केभ जुन हामीले एक्सप्लोर गरिसक्यौँ दिस टु प्लेस निड्स टु बी एक्सप्लोर्ड द्याट्स वाइ वी आर हियर होइन यस्तो राम्रो छ ल्यान्डस्केप आजको 6 आवर्सको वक यस्तो चिसो अहिले हात छिरेर कस्तो गाह्रो भएको छ तर आई एम रियली प्राउड द्याट वी एक्सप्लोरिङ दिस प्लेस बिकज दिस निड्स टु बी एक्सप्लोर्ड यार इट्स अमेजिङ समुद्र सतहबाट 4600 मिटरको उचाइमा रहेको आइस लेकलाई स्थानीयहरूले क्योपर ताल भनेर चिन्दा रहेछन्। यो ताल प्राकृतिक मात्र नभएर धार्मिक हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण रहेछ। 200 वर्ष अघिदेखि यहाँ गाउँका लामाहरू तीर्थयात्राका लागि आउनुहुने कुरा हामीलाई स्थानीयहरूले बताउनु भयो। त्यसबेलादेखि नै लामाहरू यहाँ आएर पूजाआजा गर्ने अनि कथाहरू सुनाउने गर्नुहुँदो रहेछ। एक दिन त्यस्तै तीर्थयात्राकै क्रममा एक मुख्य लामा यो तालमा हाम फाल्नु भएछ। धेरै बेर उहाँ पानीबाट ननिस्केपछि त्यहाँ रुवाबासी चल्न थालेछ। तर त्यही बेला प्रमुख लामा सबैलाई छक्क पार्दै तालबाट हातमा एउटा मूर्ति लिएर बाहिर निस्कनु भएछ। त्यो मूर्तिलाई कालान्तरमा तेर भनेर चिनिन थाल्यो। त्यसरी तालबाट निकालिएको त्यो मूर्तिलाई लामाले मनाङ र भ्रागा बीच रहेको आफू बस्ने कम्यु गुम्बामा लगेर राख्नु भएछ र उहाँको देहान्तपछि त्यो मूर्तिलाई भोजो गुम्बामा सारिएको छ। मनाङले सधैँ हामीलाई आफ्नो सुन्दरताले लट्याउने गरेको थियो। यसपालि त झन् अचम्मै गरिदियो। ज्येष्ठको महिनामा हिउँ परेको देख्न पाउनु कुनै चान्चुने कुरा होइन। हाम्रो लागि त्यो कुनै सपना भन्दा कम थिएन। पहिलो कुरा त थोरै मानिस मात्र पुगेको ठाउँ, त्यही माथि ज्येष्ठ महिनामा हिउँ देख्न पाएर हामी अचम्ममा परेका थियौँ। त्यस क्षण हाम्रो दिमागमा रहेको मनाङको पुरानो दृश्यमा एक सुन्दर तालको चित्र थपिएको थियो। मनाङ त्यसपछि हाम्रो लागि केवल अन्नपूर्ण पदमार्ग, तिलिचो र थोरङला मात्र रहेन। मनाङले हामीभित्र आफ्नो अर्को पहिचान जन्माएको थियो र त्यो थियो क्योपर ताल अर्थात् आइस लेक। ज्येष्ठको महिना अनि हिउँको वर्षा त्यो अनौठो संयोग थियो र त्यो अनौठो संयोग जो कोहीलाई जुर्दैन। हामी भाग्यमानी थियौँ कि हामीले त्यसलाई अनुभव गर्न पायौँ। के भइरहेछ? स्नोफल इन आइस फल। आइस लेक हामी सफल भइरहेछ। डेन्जरस बवाल सफल भइरहेछ के सबैजना खुसी छ? हाउ फिलिङ? सबैजना खुसी छ है? तर अलिकति नराम्रो भयो नि सन भाइलाई चाहिँ गाह्रो भयो होइन। सन र हाम्रो विमल दाइ चाहिँ तल फर्क्यो भर्खरै होइन। हामी सतीश म र अमिर यही छौँ। सतीश हाउ फिलिङ? रमाइलो भयो, फर्स्ट टाइम हिउँ परेको देखेँ होइन। ल गरौँला नि है। यस्तो रमाइलो छ होइन, सबैजना अनि यस्तो रमाइलो आगो बोलिरहेछ होइन, स्पिकर ल्याएको छ होइन, स्पिकर पनि बजाएर नाच्नुपर्छ बाबा। ल है बहिनी कहाँ गइरहनु भएको? किरा खोजेर आएको? किरा पायो कि पाएन? किरा पायो कि पाएन? देखाउनु मिल्छ? है देखाउनु एकचोटि हामीले हेर्छौँ। खै यो चाहिँ तपाईँले कहिले भेटाएको? आज माटो फालिन् त यो के किरे हो कि अहिले सुकिसक्यो के हो? ए त्यति बेला देखिन्छ टुप्पो है। यसले ब्रसले सफा गर्नुपर्छ अनि कलर राम्रो देख्छ। अनि सुकेपछि डह्रो हुन्छ है? तपाईँले कति वर्ष भयो टिप्न थाल्नुभयो? के छ? मैले अरू पनि छ? एउटा मात्रै भेट्यो हेरौँ न। यो डेटको गई के हो रे? के रे? डेट गएको कि डेट गएको? काम नलाग्ने कि हैन? ए काम नलाग्ने यस्तो हुन्छ? यो हाम्रो यो चाहिँ हाम्रो यो 4600 मिटरमा मात्रै पाइन्छ है? यो माथितिर मात्रै आइस लेकतिर? आइस लेकतिर मात्रै पाइन्छ है? उता पारि पनि पाउँछ, मिलेरेको केपको माथितिर माथि पनि पाउँछ। ल यस्तो हुन्छ एक्चुअल यार्चाकोमा भर्खर टिपेर ल्याउनु भएको यार्चाकोमा यस्तो हुन्छ। यसलाई हामीले ब्रसले सफा गर्छौँ। ल हेर्नुहोस् यहाँ यसलाई हामीले ब्रसले सफा गर्छौँ अनि यसलाई सुकाउँछौँ अनि मात्रै हाम्रो यो मार्केटमा आउँछ है। एउटाको कति पैसा पर्छ यसको? एउटाको अहिले चाहिँ यसपालिको रेट चाहिँ अब सानोको 350 छ, ठुलोको चाहिँ 800 छ। सानोको 350 जस्तै यो सानो सपोज भएको भए 350, ठुलोको चाहिँ 800।
जुन यार्चा गुम्बा छ नि यो चाहिँ यार्चा गुम्बाको रक्सी हो है विस्की यो चाहिँ यार्चा गुम्बाबाट बनेको प्रायः जसो डोल्पाबाट चाहिँ यार्चा गुम्बा थाहा छ नि तपाईँ डोल्पामा पाउँछ भनेर यार्चा गुम्बा थाहा छ नि हो यो चाहिँ तपाईँको जुन यार्चा गुम्बाबाट बनेको विस्की तपाईँले टिपेर तपाईँलाई के हुन्छ थाहा छैन भन्नुभयो नि तपाईँले हेर्नु त यो चाहिँ भारी छ है यार्चा गुम्बाबाट बनेको विस्की हो यहाँभित्र चाहिँ यार्चा गुम्बाको त्यो सानसानो त्यो राखा हुन्छ कि त्यही त यो चाहिँ ठ्याक्क अब तपाईँ हामीले तपाईँलाई देखाउनु कारण चाहिँ तपाईँहरूले यत्रो गरेर टिपेर यहाँ सफा गरेर जुन गर्नुहुन्छ नि त्यहाँ मध्येमा एउटा यो पनि हुनसक्छ कि तपाईँले टिपेको यार्चा गुम्बामा गएर यो रक्सी बनेको हुनसक्छ विस्की मेड इन नेपाल हो नेपालको प्रोडक्ट हो आइस लेककै छेउको एउटा गोठमा रात बिताउने भयो दिन ढल्दै जाँदा चिसो बढेर शरीर चिल्न थाल्यो चिसो भगाउनलाई भनेर हामीले तातो चाउचाउको सुप बनायौँ चाउचाउसँगै भात र तरकारी पनि पकाउन थाल्यौँ भर्खर हाम्रो खाना खाने टाइम भयो अहिले अनि यहाँ अघि आलु तरकारी बनाइयो दाल बनाइयो भात बनाइयो अनि हामी अहिले यहीँ गोठमै छौँ सुतिरहेछौँ है बाहिर टेन्ट राख्ने स्थिति नै भएन हिउँ परिरहेछ अझै अनि त्यही भएर भित्रै बसिरहेछौँ तातो छ कोजी छ है अलिअलि धुवा छ दिनभरिको हिँडाइले थाकेका अनि भोकाएका थियौँ त्यसैले होला भात निकै मिठो भयो भात खाएर केही बेर कफिएपछि हामीले दिनको थकान मेटाउनलाई सुत्ने नितो गर्यौँ बिहान हिउँले ढाकिएको आइसले कस्तो देखिएला भन्ने कौतूहलतालाई मनमा लिएरै निदाउन कर लाग्यो हामीलाई Good night from Ice Lake. See you. Good morning, it's day 6 and हामी छौँ अहिले आइस लेकमा 4600 meters of sea level रात भरि डेन्जर स्नोफल भयो अहिले पनि still snowing टेन्ट नगाड्नु was the best decision ever you can see the view हैन वरिपरि पुरै ढाका छ यो समरमा पनि स्नोफल भइरहेछ यहाँ I have no clue हैन के भइरहेछ हामी त माथि बाहिर आएर क्याम्पिङ गर्छौँ होला चिसो हुँदैन होला त्यही इट्स सो कोल्ड भित्र हामी यही गोठमा सुत्यौँ अलिअलि हिउँ छिर्यो भित्र द्याट्स फाइन अब एकछिन चिया खाएर हामी तल भ्राका गाउँमा फर्किन्छौँ वी हेभ मोर प्लान्स टु डु मनाङ जानु छ आज हेरौँ लेट्स सी कस्तो भयो भने लास्ट डे वर्स्ट भयो है त्यसो बेलुका हिउँ पऱ्यो कि एकदम बाक्लो पऱ्यो हिउँ नपरेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो होला स्लिप पनि राम्रो हुन्थ्यो होला हिउँ सबै भित्र छिरेकै गोठमा हावा एकदम बेसी म त सुतिनँ यतिकै चारैतिर हिउँ छ अहिले अझै पनि परिरहेछ रमाइलो भयो मलाई चाहिँ त्यो फर्स्ट टाइम यस्तो हो आज बिहान उठ्दा कि हिउँ पनि झन् रमाइलो भयो होइन अब जानको लागि रेडी हुँदैछ सामान प्याक गर्दैछ होइन भर्खरै हामी ब्राका गाउँ आइपुग्यौँ हाम्रो कमदाईको होटलमै है पुरै पानीले छुट्यो पुरै भिज्यो है अनि यिनीहरू भाइहरू गाईहरू नभएको भए चाहिँ एकदमै गाह्रो हुने थियो माथि हामीले जो सामान लिएर जानदेखि लिएर आज फर्किनेदेखि लिएर सबै बाटो फेरि यति हिउँ परेको थियो यस्तो गाह्रो गरी अहिले आयो हामी आगो तापिरहेको छौँ थ्याङ्क यू भेरी मच भाइहरू हामीले काठमाडौँबाट फोटोजहरू प्रिन्ट गरेर ल्याइदिएको थियौँ है यहाँ मनाङ पहिला हामीले विन्टरी मनाङ सुट गर्ने बेलामा चाहिँ हामीले पोर्ट्रेट र ल्यान्डस्केप फोटोहरू प्रिन्ट गरेर ल्याइदिएको थियौँ सो अब चाहिँ हामी अब यहाँबाट यो लिएर माथि अब मनाङ गाउँ जान्छौँ एउटा विन्टरको चाहिँ बेस्ट फोटो चाहिँ आई विल सो यु मेरो आफ्नो लागि पर्सनली फेभरेट भनेको चाहिँ एउटा फोटो छ यो भाइको यस्तो दामी छ फोटो भर्खरै हामी यहाँ बोचो गुम्बा छौँ पहिला हाम्रो विन्टरी मनाङ एपिसोड सुट गर्ने बेला हामीले यहाँबाट दुईवटा हाम्रो बोजूहरूको फोटो खिचेको थियौँ हामी यहीँ हो जस्तो लाग्यो मलाई चाहिँ होइन सोच्दाखेरि अब लेट्स फाइन्ड आउट कम अन
एउटा यो घरको यो घरको यो घरको यो आमा अनि यो चाहिँ ए हो छैन अहिले छैन छ अहिले छ लास यो को रहेछ आमै हाँसिरहनु भएको छ आमा नमस्ते यो को मोबाङको बुढी कहिले खिचेको होला अनि अस्ति 1 वर्ष अगाडि खिचेको कस्तो छ चाखा हो नि त हैन आमा खाइरहेछ हामीले खाइरहेछ कति छिटो फोटो गर्ने भयो हेलो एभ्रिवान अहिले भर्खरै हामी मनाङ गाउँ आइपुग्यौँ हाम्रो मनाङ निशा गाउँपालिकाको सबैभन्दा ठुलो गाउँ हो मनाङ चाहिँ अनि विन्टर इन मनाङ वाज स्पेसली अल अबाउट मनाङ सो यहाँबाट चाहिँ अलिक धेरै फोटोजहरू छ हामीसँग सो द्याट्स वाइ अहिले भर्खरै अब यहाँ छु अब वी आर एक्सप्लोरिङ द मनाङ गाउँ होइन त्यसको फोटोहरू बाँड्नको लागि सो कम विथ मी फर्स्ट फोटो चाहिँ हाम्रो यो सोनाम गुरुङ अल्पाइन होम्सको हाम्रो सोनाम गुरुङ हो अनि भाउजू यहाँ हुनुहुन्छ हामीले भाउजूलाई भर्खर यहीँ भेटिहाल्यौँ Is helping us to find these people, होइन बच्चाहरू सबैजनाहरू कस्तो फोटोहरू कस्तो है सो ही विल हेल्प अस होइन कहाँ छ घरहरू किनभने पहिला कहाँ खिच्यो ऱ्यान्डम खिच्यो केही याद छैन अहिले चाहिँ अब त्यही सर्च गरिरहेको छौँ हामी लेट्स गो अब है ओके फाइनली डन इन अल्पाइन होम मनाङमा आउनु भयो भने चाहिँ नेपालले तुण्डनलाई हेर्नुस् ल ट्याग गर्नुस् विमल दाइ दामी टाले यार थ्याङ्क यू नेपालले तुण्डनको लागि है राम्रो ल कम्फर्टेबल भयो सही हो दाइ सबै हामीले फोटोहरू बाँडिसक्यौँ होइन इट इज लास्ट वान होइन अनि अहिले हामी चाहिँ मनाङको हामी म्युजियममा राख्ने कि भनेर यो फोटो चाहिँ हामीले लिएर आइरहेछौँ ल जाउँ अब म्युजियम जाउँ अब कतातिर है ए ठिक छ है हेर त निकालिदिनु ल ठिक छ ल हामीले मनाङको म्युजियममा हाम्रो फोटो राखेका छौँ तपाईँले मनाङ आउनुभएको बेलामा चाहिँ हेर्नु होला है यो फोटो चाहिँ यो चाहिँ बिहान मनाङको धुप्पीहरू विन्टरमा बिहान मनाङ गाउँमा सन रेजले गर्दा धुप्पीहरू बाल्नुहुन्छ यहाँ चाहिँ धुप्पीहरूको धुवा उडिरहेको हो यो चाहिँ ल विक्रम दाइ अब हामी आयो होइन फर्किनु लाग्छ एनिथिङ वान्ट टु टेल टु अस तपाईँलाई धन्यवाद तपाईँहरूको त्यो अब विन्टर इन मनाङले गर्दा मनाङमा टुरिस्टहरू नि निकै लोकल टुरिस्टहरू निकै बढेको छ तपाईँहरूको हेरेर हो थ्याङ्क यू भेरी मच त्यसको लागि धन्यवाद थ्याङ्क यू फेरि आउँदै गर्नु होला स्योर होइन अझै धेरै ठाउँ छ अझै घुम्नु पर्ने हेर्नु पर्ने मनाङमा दिस टाइम चाहिँ तपाईँहरूले आइस लेक देखाउनु भयो अब अरू ठाउँहरू पनि छ आउँदै गर्नु त्यही हो थ्याङ्क यू बाई बसिरहेछ यो को हो यो तिमी हो सो वी हेभ कम टु एन एन्ड होइन हाम्रो ओभरअल भ्रागाको ओभरअल एपिसोड्सको अनि कर्मदाइले गरेर चाहिँ हामी आयौँ आइस लेक गयौँ मिलारेपा केभ गयौँ दाइ होइन सो तपाईँले के भनिदिनुहोस् दाइ लास्टमा अब तपाईँहरूले यो जहाँ के अरे यो मिलारेपा आइस लेकहरूको चाहिँ उसले अलिकति यहाँ भ्रागाको एकदम प्रमोट हुनेछ भने एकदम आशा गर्दैछु र भविष्यमा पनि यस्तै किसिमको प्रोग्रामहरू लिएर तपाईँहरू यहाँसम्म यसो मौसमको उसले अनुकूलताको भए तापनि तपाईँहरू यहाँ आइदिनु भयो त्यसको लागि हामी धेरै यो भ्रागावासी लगायत म आफ्नो व्यक्तिगत तौरबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच दाइ ल दाइ थ्याङ्क यू दाइ ल जाउँ
मनाङ आफैमा एउटा परिचित नाम हो जसलाई कुनै व्याख्याको जरुरत पर्दैन। नेपाल र विदेशमा रहँदै आउनुभएका सबैका लागि यो पुरानै नाम हो। थोरङ्ला पास र तिलिचो ताल मनाङका पर्यायका रूपमा सबैको चेतनामा छापिएका छन्। नचिनिएका देशका विभिन्न भूभाग खोज्दै जाने क्रममा हामीले यसपल्ट परिचित मनाङमा रहेका अपरिचित मिलारेपा गुम्बा र आइस लेक भेटायौँ। हामीलाई यो अपरिचित ठाउँको यात्राको निम्तो दिने कर्मादायी लगायत यात्रामा हामीलाई साथ दिनुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। देश र देश बाहिरका यत्रा धेरै पर्यटक धाउने ठाउँ भए तापनि केही ठाउँ अझै गुमनाम रहेछन् मनाङमा। नेपालको पर्यटकीय हिसाबले अब्बल जिल्लामा त त्यस्तो छ भने 76 जिल्लामा त्यस्ता ठाउँ अझै कति होला सोच्न सक्नुहुन्छ। हामीलाई पनि त्यसको उति साह्रो ज्ञान छैन। तर एउटा कुरा हामी तपाईलाई के विश्वस्त गराउन चाहन्छौँ भने नेपाल इर्थ वन्डर टिम र हुन्जेल त्यस्ता ठाउँहरूको खोजी जारी रहनेछ। हाम्रो यो खोज यात्रामा सधैँ हाम्रो साथ रहनुहोला।